नमस्कार आदरणीय दर्शकबिन यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तोता सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ हामी आज एकदमै आर्थिक सङ्कट मात्रै छैनौँ देश अस्थिरतातर्फ धकल दिँदैछ यही कुरामा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ आज हामीसँग हुनुहुन्छ यातायात व्यवसायी तथा सामाजिक अभियन्ता सानु पूर्व छाने मगर म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद तपाईँ लामो समयदेखि यातायात व्यवसायी जुन उपत्यकामा ट्याक्सी चलाउनु भयो केलाई ट्याक्सीको अहिले पछिल्लो चरणमा ट्याक्सीहरूले के नागरिकहरू ठग्न थालेका हुन् सर्वप्रथम त म युनिभर्सल टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु ट्याक्सीले नागरिक ठगेको होइन कि अहिले विभिन्न किसिमका एप्सका नाममा दर्ता भएका एप्सको पनि सिस्टममा छ म हिजो भर्खरै 8:30 बजे जब सार्वजनिक यातायात लोकल बस नपाएपछि मैले करिब करिब 6-7 वटा बाइकलाई सोधेँ त्यो बाइकमा एउटामा 200 एउटामा 250 एउटामा 300 एउटामा 350 एउटामा 400 बबरमलदेखि कलङ्की आउनलाई अनि मैले भने तपाईँहरूको जुन ट्याक्सीको जस्तो मिटर छ नि गैरकानुनी रूपमा त होइन विधिवतमा त छैन यातायातको विधिवतमा तपाईँको ट्याक्सी चालक सुन्नुहोस् त्यसमा मैले छ नि उसलाई तपाईँको जुन मोबाइलमा देखाएको रेट मलाई देखाउनु न भन्दाखेरि छैन भने अनि पठाऊ हो भन्ने आउने त्यसपछि अनि एप्स खोलेर रेट देखाउनुहोस् मलाई कलङ्की छोड्नुहोस् भन्दाखेरि जम्मा 120 रुपियाँ अनि मैले भने पनि असीमान सिंह बस्ने चिन्नुहुन्छ एप्सको तपाईँको जुन ओनर के हो तपाईँहरूलाई छाडा छोडेर छ नि यसरी छाडा गर्न पाउँछ तपाईँहरू 2049 उपदफा 64 र छ नि 2072 संविधानमै नभएकाले छ नि भाडाको काम गरिराखेको छ रातो प्लेटले त भाडा काम गर्न पाउँदैन त्यो त निजी प्रयोजनको लागि हो त्यो पनि नेपालको सवारी ऐनमा त 2 पाङ्रे त छ नि सवारी ऐनले छ नि भाडा काम गर्नु भनेर दिएको छैन यहाँ त दादागिरी तपाईँको छ नि हैकमवादी गुन्डागर्दी शैलीले जुन गरेको उसमा पनि म आफै छ नि त्यसरी गर्दाखेरि मलाई छ नि तपाईँको छ नि उहाँहरूले लगेन एउटा स्कुटी आयो पुरा रफ्तारमा कहाँ जाने कलङ्की 350 दिनुहुन्छ भन्छ तपाईँका ट्याक्सीहरू चाहिँ मिटरमा हिँड्न मान्छन् किन मान्दैनन् नमाने छ नि सवारी ऐनको दफाले छ नि समाएर छ नि कारवाही गर्नुहोस् न किन नमान्नु छाडा तपाईँहरू छोडिदिने अनि दोष चाहिँ छ नि एउटा छ नि नेतृत्व गर्नेलाई तपाईँहरू लगाउने आम नागरिकलाई भनेछु कुन गाडीले मान्दैन उसको अगाडि पछाडि नम्बर झुन्डिएको छ अहिले 50 रुपियाँ फ्ल्याट डाउन भइसकेको छ तर 50 रुपियाँले पनि पुग्दैन फ्ल्याट डाउन 100 रुपियाँ हुनुपर्छ भनेर त हाम्रो नीतिगतमा त सरकारलाई भनेको भनेकै छौँ सरकारै जिम्मेवारी छैन कोही भैँसी चराउने मन्त्री आएका छन् कोही तपाईँको लसुन रोप्ने मन्त्री आएका छन् कोही गिट्टा भ्याकुर खाएका मान्छे आएका छन् यातायातको छ नि ऐन कानुनमा राख्न जानेको छ सरकारले अनि दोष छ नि बाटोमा बसेर छ नि गीत गाउने के तपाईँलाई ट्याक्सी चालकहरूले चाहिँ उपत्यकामा नागरिकहरूलाई सुविधा दिए जस्तो महसुस गर्नुहुन्छ धेरै सुविधा दिएछ धेरै सुविधा दिएछ कतिका झोला हराउने पैसा हराउने ठग्ने सामानहरू लुट्ने जस्ता क्रियाकलाप त ट्याक्सी ड्राइभरले गरेको देखिन्छ कसरी देख्छ जति पनि लुटपाटमा संलग्न छन् जेल हाल्नुहोस् लुटेको छ चोरेको छ भने जेल हाल्नुहोस् हामीले रोकेछौँ कति सामान हामीले त बुझाएको छौँ सुनदेखि लिएर कति पैसा विदेशीको सम्मान रूपले छ नि सम्मानै पाएको छ पत्रकारमा पत्रकारज्यूहरूले छ नि पत्रिकामा हेर्नु भएको छैन
त्यत्रो देखाएको महाशाखा ट्राफिक महाशाखा तपाईँहरूलाई बाइकबाट यात्रु ओसार पसार गर्दा के समस्या भयो त? यो नागरिकले त सुविधा पाए, कसैले रोजगार पाए, यो पनि त रहला नि त, रहँदैन? पत्रकारजीहरू एकचोटि गएर छ नि, 7 बजेपछि गएर जानुहोस् त, उनीहरूको अहिले बार्गेनिङ छ, बार्गेनिङ गर्नु पाउँछ, आफू खुसी मूल राख्नु पाउँछ। रातो प्लेटको गाडी हो क्या, रातो त्यो निजी प्रयोजनको गाडी। सुन्नुहोस् न, त्यो त सम्बन्धित निजी प्रयोजन गाडी, तपाईँ म यहाँ छ नि बालाजु र माछा पोखरीको बिचमा म इन्टरभ्यू दिइरहँदाखेरि यी तपाईँको लोप्से मल छ नि, त्यहीँ अगाडि जानुहोस् त। राता प्लेटका छ नि गाडीले छ नि कति लुट मचाएको छ, त्यहाँ आँखा देख्नु पर्दैन यातायातले के? यातायात एउटा कुरा के हो भने, म अब के भन्न चाहन्छु भने, यातायात मन्त्रालय र यातायात विभाग र छ नि यातायात कार्यालय भने आम जनताले दाइजो दिएको जस्तो हो, हल्लियो आयो हिँड्यो। नीतिमा कर्मचारीले कहीँ काम गरेका छ? एउटा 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 कुनै एउटा काम गरे नीति र नियम, सुन्नुहोस् त, नीति र नियम भन्दा माथि को जान सक्छ र? नीति र नियम भन्दा माथि नियम कहाँ छ? सानो पूर्व छाने झापाको कागड भिट्टामा गएर छ नि वेस्ट बङ्गालको गाडी भाडाको काम गरेर छन् देखाइराखेको छ त, नेपालको भूमिमा आएर काम गर्नु पाउँछ? 1.5-2 किलोमिटर मेची पुलभन्दा 1.5-2 किलोमिटर पार्किङ गरेर छ नि भाडा काम गरे। तपाईँको यो मधेस प्रदेशमा जानुहोस्, बिहार लेखेको गाडीहरू छ नि बक्कै दा छन् खुल्याम छ नि, इन्डिया नम्बर प्लेट भएको छ नि, टेम्पोले पनि भाडा काम गरे, स्कर्पियोले गरेछ, तपाईँको प्राइभेट गाडीहरूले गरेको छ, इन्डिया नम्बर प्लेट। तपाईँको 5 नम्बर र 7 नम्बर प्रदेश जानुहोस्, युपीको गाडीले खुल्याम काम गरेछ, कानुनमा छ, कानुनमा छ, पत्रकारजीहरूको छ नि क्यामेरा त्यहाँ तेर्सिनु पर्छ पर्दैन, यातायात मन्त्री छ नि झिङ्गैमा धम्काएर बस्ने झिङ्गा, त्यो त नेपाली नागरिक ल्याएर चलाए तपाईँ, यातायात कार्यालय छ नि यातायातमा छ नि के, आम जनताहरू छन् आम यातायात व्यवसायले छ नि दाइजो दिएका छन् तिनीहरूलाई, घरमा गएर त्यो भवनमा गएर छ नि कुर्सीमा बस्न। तपाईँहरूको समस्या चाहिँ के हो त अहिले? समस्या के हो? समस्या 260% भन्सार लगाइएको छ, हो लगाएको छ नि, तपाईँ भन्नु, यदि तपाईँ सच्चा पत्रकार हुनुहुन्छ भने 260% भन्सार लगाएको छ छैन, र खुलाम लुट गर्नु दिएको छ छैन। त्यो भएर छ नि अहिले तपाईँले मन गर्नु भा, कतिपय गाडीमा छ नि के भन्छ के नम्बर जुन आएको छ नि अहिले सिम्बोलिङ नम्बर, इम्बोस नम्बर, इम्बोस नम्बर तपाईँले गएर हेर्नुभयो भने, इम्बोस नम्बर छ नि देवनागरीमा छ, नेपाली अङ्कमा छ, नेपाली सम्बन्धमा छ, त्यो किन लेखिएको तपाईँलाई थाहा छ? त्यो लुट्नलाई, लुट्नलाई अब ती प्लेटहरू निकालेर हामीले छ नि डराउनु पर्छ, नेपालको सबै सर्वम सत्ता र नेपालको छ नि पहिचान र नेपालको छ नि अस्तित्व नै गुमाउने। तपाईँको हेर्नु त त्यो गाडी छ नि ट्याक्सीको नम्बरमा हालेको हेर्नु त, त्यो गाडी वेस्ट बङ्गालको देख्दैन? हामी छ नि नेपालमा छौँ भने नेपाली राष्ट्रिय भाषालाई छ नि प्राथमिकता दिन्छौँ नि, नेपालको छ नि चन्द्र सूर्यको भाषा आफ्नो ठाउँमा होला, भाषा छत्र छायामा बसेको छ आफ्नो ठाउँ होला, राज्यले नेपालमा नेपाली मात्रै हुँदैन, धेरै विदेशीहरूले यो गुनासो गरेका छन्, हामीले गाडीको नम्बर बुझेनौँ, हामी चढ्ने गाडीको नम्बर याद भएन, यसलाई चाहिँ कण्ठ गर्न सजिलो हुन्छ, स्मरण गर्न सजिलो हुन्छ, हामीले बुझ्न सजिलो हुन्छ भनेर विदेशीहरूलाई पनि तार्किक गरेर बुझ्ने एउटा माध्यम गरेको हो नि, लुट्नलाई बनाएको, लुट्नलाई केको माध्यम नि, नेपाली नम्बर प्लेट छ नि नेपाली देवनागरी र नेपाली अङ्कको प्लेट छ नि अमेरिकामा दिन्छ, युकेमा दिन्छ, अस्ट्रेलियामा दिन्छ, बढी टाढा नजाउँ चाइना र इन्डियामै दिन्छ। नेपाल भनेको पहिचान के हो? पहिचान बेच्दिने देवनगरी नै नचिन्ने, मलाई त लाग्छ हिजो सांस्कृतिक भाषा पढाएको थियो नि, एकदम सत्यता रहेछ नेपाली र छ नि आम विदेशमा पनि संस्कृति भाषा पढाइएको छ, मैले पढ्दाखेरि सरले पढाउँथ्यो कि एउटा पण्डित भन्नेले, बक्लम ध्यानम कागम चेष्टम कुकुरम निन्द्रम, म त्यो अहिलेसम्म मनन गर्छु, अहिले देशप्रतिको छ नि भाव जागेको छ, अहिले मैले बुझेँ भन्थ्यो बुढापाकाले, छोराले जबसम्म घर बनाउँदैन तबसम्म छोरा पक्को हुँदैन भनेर, त्यो हिसाबले छ नि अहिले हरेक ठाउँमा छ नि लुट भइरहँदाखेरि। तपाईँहरू ट्याक्सी व्यवसाय कहिले एक ठाउँमा उभिन नसक्ने अनि अर्काको मात्रै गल्ती किन देखिरहनुहुन्छ? किन एक ठाउँ किन उभिनुहुन्न? एक ठाउँ छौँ हामी,
लुट गर्न चाहिँ हामी कराई बस्छौँ। जुन दिन बुझ्छ, जुन दिन चाहिँ बुझ्ने सच्चा यातायातको कलम चलाउने रहेछ नि, सच्चा यातायात मन्त्री पुग्छ, यातायात विभागका डिजी पुग्छ, भोलि भन्न सकिन्न, सानुपुरो छ नि पुग्नु सक्छ क्या। नीति दिन, यातायात व्यवस्थापन गर्न, नम्बर प्लेटको छ नि क्याटेगोरी छुट्याइएको छ, सेतो केलाई, सेतो प्लेट, रातो प्लेट केलाई, हरियो प्लेट केलाई, निलो प्लेट केलाई, पहेँलो प्लेट केलाई, कालो प्लेट केलाई। तपाईँहरूको समस्या चाहिँ प्लेट दुरुपयोग, नम्बर प्लेट दुरुपयोग भयो, सबैले एउटा बनाइदिउँ न, भयो कि बाइकले चाहिँ यात्री ओसार पसार गर्यो भन्ने। ए, बाइकको सवाल नै छोड्नुहोस् न, बाइकको त तपाईँले मैले अघि नै भनिसकेँ, एप्सहरूले छ नि लुट धन्दा गरेर छ नि, अहिले त मनमनी छ त हौ, एप्सको नीतिमा पनि हिँड्दैन नि त बाइकवाला। म आफैले परे, राज्यले कारवाही गर्छ, के गर्छ राज्य, तपाईँ राज्यलाई खबर, राज्य त लुट्दैमा छ नि, फतिमाको पोल्टोमा देश लगिसकेको छ। सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्, अभियन्ता मेरो सक्नुहोस्, तपाईँ अभियन्ता, तपाईँलाई कुनै बाइकले ठग्दैछ, तपाईँले तुरन्तै ट्राफिकलाई फोन गरेर मलाई यति नम्बरको बाइकले यसरी एप्समा जान मानेन भनेर खबर गर्नुभयो? खबर किन नगर्नु, फोनै लाग्दैन, किनभने 103 सधैँभरि फोन लाग्छ, 103 सधैँभरि फोन लाग्छ भने चाहिँ त्यत्रो उसमा छ नि, म त्यहाँ बसेर चाहिँ उठ्दा तपाईँले कहीँ झगडा भयो भने, कहीँ चाहिँ लफडा भयो भने तुरन्तै पुलिस आउँछ, आउँछ, फोन गरे, तपाईँले रिपोर्टिङ गर्नुभयो नि, तपाईँको तर्फबाट रिपोर्टिङ, तपाईँले मलाई आज बाइक एप्समा हिँड्न मानेन, मलाई ठग्न लाग्यो भनेर त्यहीँ बसेर ट्राफिकलाई फोन गर्ने जमरो गर्नुभयो कि भएन? उल्टै छ नि, जाइ लाग्छन् त्यहाँ, होइन फोन गर्नुभयो भने जाइ लाग्छन्, डराउनु भएको छ किन, डराउनु किन, फोन अबेको ठाउँमा किन फोन गर्नु, तपाईँले सर्च गर्नुहोस् न, म यो एक साह्रो साधारण हिँडेर गएर, हामी ठगिएका छैनौँ, होइन जो ठगियो उसले फोन गर्ने, तपाईँले चाहिँ हुने खाने पत्रकार, तपाईँ चाहिँ सर र कारमा हिँड्नुहुन्छ, तपाईँलाई त मतलब हुँदैन, हामी त यी दिनदुखीलाई छ नि पैदल हिँडेर छ नि गर्दाखेरि हामी किन छ नि गएर छ नि लफडाबाजी गर्नुपर्ने, अर्को उहाँ छटपट्टि पत्रकारको काम हो नि त, पत्रकार चाहिँ के झिङ्गा तपाईँ बस्ने, हामीलाई एप्समै हिँड्नु भएको छ, हामी एप्समा हिँड्छौँ, तपाईँहरू एप्स, तपाईँ हिँड्नु नै भएन, तपाईँ सर के आफ्नो बाइकमा हिँडेछ कि सर चिल्लो गाडीमा हिँडे, होइन तपाईँले त्यो भन्नु त, तपाईँको कुरा हो, मेरो कुरा होइन, मैले देखेकै छु, पत्रकारजीहरूको सबैको देखेको छु, तर हामी सामाजिक अभियन्ता छ नि, यातायातको छ नि माग गरिरहँदाखेरि कहिले कहाँ छ नि पैदल हिँड्नु छ नि बाध्य हुन्छ, छैन मसँग, म कङ्गाल, म सिद्धिसकेको छु, यातायातको माग माग्दा माग्दा सिद्धिसकेको छु, तपाईँले जुन अघि कुरा गर्नुभयो ट्याक्सी एक ठाउँ आउनुको नआउनुको कारण किन भन्दाखेरि उनीहरू आफ्नो हैकमले हो, मैले त आह्वान गरेको गरेकै छु नि त, निजी प्रयोजनले छ नि भाडाको काम गरेछ साथी हो, ल एक ठाउँ हौँ, ए बाइकले छ नि निजी प्रयोजनको बाइक हो, त्यो बाइकले भाडाको काम गर्नु पाउँदैन, रातो प्लेट नम्बर हो भनेर छ नि, कति भनेको भनेकै छ, उनीहरू नै छ नि बुझ्दैनन् भने तपाईँले, म त सिद्धिसकेछु। तपाईँले सामाजिक अभियन्ता अर्थात् यो ट्याक अभियन्तामा लागेर ट्याक्स चलाउनु छोडेको कति वर्ष भयो? म जब छ नि भूकम्प पीडितको जुन महामारी, भूकम्प पीडितको महामारी हो, त्यो पछि छ नि छिमेकी रा देशले छ नि जुन नाकाबन्दी लगायो 2072 छ महिना भदौ 6 गते, र त्यसपछि चाहिँ कोरोना झ्याप्पै आइदियो, केही व्यवस्थित र केही सिस्टम गरौँ भनेर छ नि ट्याक्सीलाई छ नि एकताबद्ध रूपले अगाडि बढाउँदै गइरहँदा, त्यसपछि कोरोना लगाएपछि 700-750 राहत माने, त्यसपछि दोस्रो कोरोनामा 18 गते 2078 18 गते जहाँ कि दोस्रो लकडाउन भयो, पहिलो अक्सिजन छ नि जनतालाई छ नि आम नेपालीलाई छ नि बचाउनलाई छ नि पर्दाफाँस गरे, अक्सिजन हामीले बाहिर पनि निकाल्यौँ, होइन त्यसपछि छ नि 72 मेची झापा जिल्लाबाट छ नि पोखरासम्म नगरपालिका महानगरपालिका गाउँपालिकामा गएर सेनिटाइजर मास्क स्रोत के त के स्रोत नेपाल सरकार स्रोत होइन नेपाली जनताले ट्याक्स दिएर छ नि स्वास्थ्य र शिक्षा नेपाल सरकारले दिने स्थानीय सरकार छन् किन बसेको छ नेपाल सरकारले स्थानीय सरकारले दिने कुरामा तपाईँको के भूमिका रहन्छ ए म नेपालीको छोरो होइन मैले ट्याक्स दिएर छैन हामीले ट्याक्स दिएर छैनौँ अधिकार होइन हाम्रो तपाईँले सुन्नुहोस् तपाईँले 72 79 आइपुग्दाखेरि व्यवसाय नै छोड्नुभयो पेसा नै छोड्नुभयो छोडे छोड्नुभयो म जोगी भएर हिँड्छु अब जोगी अनि यो खराउन छोड्दिन यो प्लेटमा खाने माध्यम के बनाउनु भएको छ खाने माध्यम दाल भात त खानु पर्ला के मेरो गाउँमा छैन र घरखेत छोराछोरी पढाउनु के म नागा हो र कसले खेती गर्छ मेरो बुवा आमाले गर्दैनन्
मेरो भाइहरुले गर्दैनन्, बाबाले गर्नुभएको खेती, दाजुभाइले गरेको, मेरो छोरा यस्तो भरे हिँडेछ भने थाहा छैनन्। यो हुँदा फाइदा के तपाईँलाई? फाइदा म एकजना मरेर छ नि, 3 करोड नेपालीलाई छ नि, तपाईँको छ नि रात पाउँछ, सेवा सुविधा पाउँछ, केही पनि पाउँदैन। किन पाउँदैन? केही पाउँदैन, पाउँछ हेर्नु होला, दुध दुधै हो, पानी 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 नै हो क्या। तपाईँ जबसम्म तपाईँ आफै सुध्रिनुहुन्न, म सुध्रेछु, मेरो गलत कहाँ छ एउटा देखाउनुहोस् गलत। तपाईँको यही स्टुडियोमा छ नि म आत्महत्या गरिदिन्छु। तपाईँ काम नगरेर हिँड्नु नै तपाईँको गलत। किन काम गरेर हिँड्नु? काम गरेर छ नि, मेरो छैन गाडी छैन, सबै अभियन्ता, मेरो गाडी छैन, गाडीले कमाएर दिँदैन, सबै गाउँघरमा खेत छैन, सबै अभियन्ता भयो, मेरो बुवाले हलो जोत्दैन, सबै अभियन्ता भयो भने, सबै अभियन्ता भयो भने उत्पादन कसले गर्छ? सबै भए त झन् सिंहदरबारै बन्द गरिदिइहाल्छौँ नि। सबै अभियन्ता भयो भने, त्यही सबै भयो भने हामीले त आह्वान गरेकै छौँ नि। मात्रै 50,000 छ नि सिंहदरबार छ नि, संविधान भवनको अगाडि बस्यो भने अनि लुट्ने भ्रष्टार कालाबजार गर्ने त सिधिहाल्छ नि। सिंहदरबार घेरेपछि के हुन्छ? के हुन्छ नि? उनीहरूको सेवा सेवा सुविधा कटौती गर्नु पर्यो। तपाईँले एउटा हेर्नु भएको छ, 7 प्रदेशमा 7 छोटे राजा पाल्नु परेछ। अहिले भर्खरै छ नि तपाईँको पहिलो दोस्रो तेस्रो राष्ट्रपति हुँदैछ, अब जनताले घर किनेर दिनुपर्ने, गाडी दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने, सिक्युरिटी दिनुपर्ने, अनि त्यो दिन्छ कहाँ? यिनीहरूलाई चाहिँ दाइजो दिएको छन्, बाउको बेचेर छ नि घर किन्छन्, बाउकोले छ नि सेवा सुविधा लिन्छन्। तपाईँले छ नि अलिकति तपाईँ देशको प्रश्न गर्दाखेरि छ नि अलिकति बुझेर गर्दै, तपाईँ देशको संविधान मान्नुहुन्न? संविधानमा के जे पाए त्यो छ नि, जनतालाई गरिब बनाएर छ नि, मारेर देश क्राइसिस, अफगानिस्तान र छ नि श्रीलङ्का हुँदैछ देश, हेर्नु होला। तपाईँ संविधान हर खर छ नि, संविधान प्रेम आचार्यले छ नि आत्मदाह गरेछ, शान्ता कुमारी भुजेलले छ नि आफ्नो रुखमा गएर झुन्डिएको छ, र कृष्णबहादुर बस्नेत भन्ने आफ्नै गाडीको एङ्गलमा छ नि झुन्डिएको छ क्या। हेर्दै जानु कति झुन्डिन्छ यही पारा हो भने। तपाईँ देश कानुन, कानुन छ, तपाईँ देश कानुन छ, कानुन किन नमान्ने? कानुन विपरीत गएको छु म। संविधान मान्नुहुन्छ भने सिंहदरबार घेर्ने, तपाईँ आफ्नै घरमा कसको सिंहदरबार? अनि सिंहदरबार कसको? सुन्नुहोस् न, नेपालको चौथो अङ्गको मिडिया छ नि, चौथो अङ्गको मिडिया छ नि, यो मिडियाको हो किन? तपाईँ त्यो गेटमा छ नि पत्रकारलाई पनि छिर्नु दिँदैन। भर्खरै निर्वाचन भएको तानासाई, भर्खरै निर्वाचन भएको समयमा तपाईँ निर्वाचित हुनु किन गाउँ नजानुभएको? तपाईँ पनि सिंहदरबार सेना पाउनुहुन्थ्यो होला। किन मेरो बेलै भएको छैन त म किन गर्नु? म जनताले चाहिँ जनतामुखी बनेर जाने हो, तपाईँलाई थाहा छ। स्वस्तिक चिन्ह भने के हो? सरस्वतीले बास गरेको चिज हो क्या। आम जनताले स्वस्तिक चिन्ह दिएर सरस्वतीको बास हुन् भनेर छ नि जनतालाई चाहिँ रक्षा गर्नु भनेर पठाउँछन्, तर यहाँ आएर लुट गर्छन्। र अहिले हेर्नुहोस् तपाईँ, तपाईँको वृद्ध आश्रममा छ नि भत्ता लिने बेलामा छ नि, अहिलेको राष्ट्रपति हेर्नु कति वर्ष भयो, कति वर्ष भयो, पिण्डो खानेर छ नि यस आराम गरेर छ नि वृद्ध आश्रममा छ नि भत्ता थापेर खाने बेलामा, अनि यिनीहरूलाई पद चाहिन्छ भने यस्तो यस्तो कानुन अब देशमा राख्ने, यी हट्नुपर्छ। राष्ट्रपति भनेर चाहिँ सेवा सुविधा दिनु हुँदैन, अमेरिका जस्तो, अमेरिकामा थियो नि त 2 कार्यकालभन्दा बढी राष्ट्रपति खानु पाउँदैन, नेपालमा पनि पाइँदैन। किन पाउँदैन? पाइँदैन, 2 कार्यकालभन्दा बढी राष्ट्रपति खान पाइँदैन हाम्रो संविधान। हो अहिले 2072 संविधान संशोधन गरे होइन, राष्ट्रपति खानु पाउँदैन भने नि सेवा सुविधा पनि राष्ट्रपतिबाट बाहिरी भइसकेपछि सेवा सुविधा कटौती गरौँ न, हामी किन कराउने, किन छ नि आत्मालोचना गर्ने? तपाईँलाई सेवा सुविधाको समस्या हो कि उत्पादनमुखी हुनुपर्छ भन्ने कुरा हो? उत्पादनमुखी भए त गरे त लुटेर छ नि, तपाईँ 82 लाख छ नि जनता युरोप खाडीमा पठाएको छ 50-60 डिग्रीमा, कतिपय छ नि युरोप गएको छ, यिनीहरूले छ नि युरोप गएका छ नि उहीँ बिहे गरेर छ नि बालबच्चा छ नि सेटल गरेर उतैका नागरिक भएका छन्। तपाईँको बा कति वर्ष हुनुभयो? मेरो बा कति वर्ष हुनु? 68 वर्ष भयो। 68 वर्षको बाले हलो जोत्दै हुनुहुन्छ, तपाईँलाई खाना खाने धान चामल उत्पादन गर्नुपर्छ, तपाईँको श्रीमती पालिदिनु पर्यो, छोराछोरी पालिदिनु पर्यो। किन मेरो श्रीमतीले मेरो श्रीमतीको छैन सिट? तपाईँ काठमाडौँ होइन, मेरो श्रीमतीको टेलर छ त, टेलर छ त, आफ्नो 2 छोरा र छ नि आफूलाई त मजाले कमाएर खान्छन् उनीहरू। तपाईँको व्यवसाय म एक्लो ज्यान त मलाई जता गए पनि 3 करोड नेपालीले मलाई छ नि एक थाल भात एक गाँस दिएर पनि किन दिएर मलाई किन दिने? तपाईँलाई 3 करोड नागरिक किन नदिने? किन दिने? जनतामुखी भएपछि दिन्छ क्या? तपाईँ हुनै सकेको छैन त, अनि कहाँ हुन्छ जनतामुखी चाहिँ के माने मान्ने? के मानेमा देखेको छैन निङ्गाले होइन, यत्रो आवाज उठाएर हिँडेर सानो पूर्व छानेलाई छ नि एक्लैलाई बाँच्नलाई आपत छैन, भोलि म केही भए पनि यो मान्छेलाई छ नि मर्नु दिनु हुँदैन भनेर बचाउँछन् क्या। तपाईँले त्यो कार्य नै गर्नु भएन, गर्नु पर्यो नि। म त्यो कार्य गर्छु, किन गर्छ त? आफै खाऊ, आफै लाऊ, आफै राम्रो हौ भन्ने छ नि तपाईँको स्वभाव छ त, कहाँ हुन्छ? हामीले त छ नि
एउटा ट्याक्सी चालकको श्रीमती नाइट बसमा आउँदाखेरि छ नि बिच बाटोमा बिते, टिचिङमा पोस्टमार्टम गरेर छ नि पशुपतिमा लगेर चाहिँ संस्कार गरिदिए उत्तम परसाई भन्ने, तपाईँलाई म भेटाइ पनि दिन्छु। एकचोटि चाहिँ धनगढीको गाडीमा बिमारी आए, कलङ्कीको छ नि टक्कै त्यो मेट्रो ट्रेन होटलको अगाडि, मलाई गाह्रो भयो भनेर छ नि आफैले छ नि तपाईँको छ नि सहारा दिएर छ नि पेटीमा छ नि राख्दाखेरि पानी पानी भन्यो। मैले ट्याक्सी चालक भाइले भाइ पानीले त यहाँ गाह्रो भयो भनेर एक बोतल मिनरल वाटर पानी ल्याएँ, मेरो हातबाट पानी खाएपछि सास गयो, मैले भाग्यमानी ठाने। सुदूरपश्चिमको मान्छे छ नि मेरो हातको छ नि पानी खाएर मर्नु भने म भाग्यमानी रहेछु, मेरो पनि उहाँको जस्तै मरण होस्। टक्क हिँड्दा हिँड्दा खाँदा खाँदै टक्क पानी खाएर मर्नु भयो। तपाईँहरूको त्यो छ नि सोचै छैन, तपाईँहरूको छ नि त्यो नेचरै छैन भनेपछि अनि तपाईँहरू कहाँ समाजसेवी हुनसक्छ? तपाईँलाई संविधान बुझ्नुहुन्न, तपाईँ संविधान अध्ययन गर्नुहुन्न, तपाईँ नागरिकको किन संविधान संविधान मैले पढाएन, म त्यतिकै स्टुडियोमा छ नि सक्न दिनुहोस्। 49 र 64 को यातायातको संविधानभित्र रहेर चाहिँ काम गरौँ भन्ने छ, देवनागरी तपाईँलाई राम्रो लागेको छ? नेपालको छ नि देवनागरी र नेपाली अङ्क र छ नि नेपालको छ नि सम्पदा बेचिएर छ नि अर्काको देश भइराखेको छ भने सानो पूर्व छ नि गलत बोले हो, तपाईँले गलत लागेछ भने सानो पूर्व छ नि बोलिबस्छ, तपाईँले गलत लागिबस्नु। तर म आफ्नो सैद्धान्तिक 3 करोड नेपालीलाई छ नि जहाँ पनि पुगेर छ नि मैले सेवामुखी हुनु सकेन भने अनि तपाईँले छ नि भन्नुहोला, मैले त अब माग्दैछु नेपाल सरकार र सम्माननीय भन्नेसँग तपाईँको माग्दैछु, तपाईँले के गर्नुभयो मैले के गरेछु, म विधिवतमा छ नि म डाटा दिन्छु। तपाईँको आवाज यातायात क्षेत्रमा मात्रै रहन्छ कि हरेक क्षेत्रमा रहन्छ? कोही दिन दुखेको छ नि आँसु बगिरहेछ भने छ नि मैले छ नि मलमपट्टि नगर्नु, विदेशबाट नेपाल वैदेशिक रोजगार विभाग र छ नि श्रम मन्त्रालयले चाहिँ नसकेर छ नि बुदन मिर्दा दनवार भन्ने मान्छेले छ नि साउदीमा छ नि कम्पनीले कुटेर प्रहरीमा गएर छ नि मरेर छ नि मान्छे नै गायब थियो, तपाईँले कसरी ल्याउनु? एजेन्टलाई छ नि समाएर त्यो सम्बन्धी काम तपाईँको कि प्रहरीको? प्रहरीले गर्दै गर्दै सम्बन्धित निकाय छ नि, के सम्बन्धित निकाय के छ? तपाईँलाई के अथोरिटी छ? किन अथोरिटी छैन? म नेपाल नागरिकको हिसाब छैन अथोरिटी? देश लापरवाही भएपछि गर्नु नसकेपछि नगर्नु हामीले? उहाँको श्रीमती रहेछ नि बुवा छ नि बुढो बुवा धोती लाएर छ नि म कहाँ रुँदाखेरि म चाहिँ पुरुष गुहारी बस्नुपर्ने, मैले छ नि त्यसपछि गएर चाहिँ वैदेशिकमा निवेदन दिएर कन्सुलरमा निवेदन दिएर 12 महिनामा त त्यो लास ल्याइसकेँ, त म नाम पनि भनिदिन्छु। एमबिसीमा छ नि वार्षिक देवकोटा हुनुहुन्थ्यो, वार्षिक देवकोटालाई फोन गरेँ, त्यसपछि चाहिँ उहाँले डेथबडी हेऱ्यो, हरि घिमिरेलाई हरि घिमिरेज्यूको फोन नम्बर दिनुभयो, हरि घिमिरेलाई फोन गरेँ, त्यसपछि डेथ पठाउने बेलामा सागर फुइयालले पठायो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु जहाँ कि गुन्डा लगाएर मेरो मेरो श्रीमानको डेथबडी मात्रै ल्याइदिनुहोस् होइन, म 1 रुपियाँ लिन्न भने मैले पीडितलाई चाहिँ 5 बच्चा रहेछ, खाडी मुलुक भेडा बाख्रा चराउन छ नि दुःखले गएको हुन्छ, त्यो भएर छ नि 8.5 लाख पैसा दिलाइदियो उसको हातमा, नेपाल सरकारले 2.5 लाख हालेर छ नि त्यो डेथबडी ल्याइयो भन्दैछ नि। अनि तपाईँ आफू काममा नलाग्ने काहीँ काम गरेर छ नि डकुमेन्ट छ त मसँग किन काममा नलाग्ने? सानो पुर छ नि 72 लास्ट टिपेपछि त यसरी नै छ नि दिनदुखीको चाहिँ सेवामै हिँडिरहेको त, अनि काम नगरेर तपाईँले के काम गर्नुभयो? एउटा काम देखाउनुहोस् तपाईँले, यो क्यामराहरू छ यसरी बोल्ने मात्रै होइन, हामी त बोले छैनौँ, काम गरेर देखाएको छु काम। तपाईँ राज्यले नसकेको काम गर्नुहुन्छ, राज्यले नसकेको काम गर्नुहुन्छ राष्ट्रपति छ नि खेत कृषिमा छ नि के उब्जिन्छ भनेर त्यहाँ हेर्नु गाह, कुन कम्पनीमा के गर्नु गाह, जनताको छ नि हातेमालोमा छ, यहाँका छन् यहाँ त सिक्युरिटी लाएर हिँड्छन्, सिक्युरिटी लाएर पुरा सिक्युरिटी दिनुपर्ने भनिदिन्छ नि, जनतामुखी हुन् जनताको पाले भएर छ नि, म भोलि स्वस्तिक चिन्ह लिएर जनताले रुचाएर मलाई ल्याइयो भने म जनतामुखी भएर मलाई सिक्युरिटी हुनु पर्दैन, म केही गल्ती छैन भने मलाई किन सिक्युरिटी हुन्छ? कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? आम दर्शकवृन्दलाई छ नि म 2 हात जोडेर छ नि तपाईँहरूले बुझ्नुहोस् अब देश के भइराखेछ, अहिले एमसिसीको नाममा
फतिमाको पोल्टोमा देश गइराखेको छ, फतिमाको पोल्टोमा जानलाई छ नि हामीले आम जनता उठेर रोक्नुपर्छ। होइन भने तपाईँ हेर्नुहोला, अमेरिकन सेनाले छ नि के गर्छन् भने त्यो दिन आउँदैछन्। र बाँकी जनतालाई म प्रश्न भन्न चाहन्छु, हिजो मेरै बर्दिवास नगरपालिका 11 मुकेश काफ्लेले ब्याट्री र सोलरमा छ नि कालाबजारले लुट गरिरहँदाखेरि कुलमान घिसिङको छ नि हामीले आवाज उठाएर पिटाइ खाएर सङ्घर्ष गरेर 12 16 22 लोड सेडिङ पनि मुक्त गराएको छ। काम गरे छैनौँ हामीले, पिटाइ खान्छौँ हामीले, टाउको फोडेछौँ। त्यो भएर छ नि आम जनतालाई छ नि म दुई हात जोडेर छ नि सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो बोल्नेहरूको छ नि मुखमा छ नि भुजो लगाइदिनुहोस्, तपाईँहरू पनि जागिदिनुहोस्, गर्नेलाई छ नि तपाईँले छ नि सके सहयोग गर्नुहोस्, नसके छ नि धन्यवाद दिनुहोस्, हौसला दिनुहोस् भन्दै म युनिभर्सल टेलिभिजनलाई म चाहिँ नि दुई शब्द राख्नु दिएकोमा म चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, पनि हामीले यति बेलासम्म हेऱ्यौँ सामाजिक अभियन्ता सानो पूर्व छाने मगर। साँच्चीकै आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले समाजमा भएका गतिविधिहरूलाई उत्थान गर्ने प्रयास गरेका छौँ। यो युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। म कार्यक्रमबाट बिदा हुन्छु, धन्यवाद।